नमस्कार, स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा। हजुरलाई थाहा नहोला अचेलको दुनियाँमा कसले एन्ड्रोइड फोन युज गर्दैन। जो कोहीले पनि अचेल एन्ड्रोइड फोन युज गरिरहेको हुन्छ र एन्ड्रोइड फोनमा युट्युब एप युज गरिरहेका हुन्छन् भिडियोहरू हेर्नको लागि। र आज हामी त्यही युट्युब एपका केही सिक्रेट सेटिङ्सहरूका बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ हजुरले जान्नुपर्ने जरुरी छ। र यदि यी सेटिङ्सहरू हजुरले गर्नुभयो भने हजुरले युट्युब एप चलाउन झनै सजिलो र रमाइलो हुनेछ। सबभन्दा पहिले हामी कुरा गर्नेछौँ युट्युबको हिस्ट्रीको बारेमा। हजुरलाई थाहा होला हामीले कुनै पनि भिडियो सर्च गर्दा, केही पनि युट्युबमा सर्च गर्दा त्यसको हिस्ट्री बसेर जान्छ, सर्च हिस्ट्री र वाच हिस्ट्री बसेर जान्छ। र त्यो सर्च हिस्ट्री र वाच हिस्ट्री हाम्रो जो कोहीले पनि हेर्न सक्छ। र त्यो वाच हिस्ट्री र सर्च हिस्ट्री नबसोस् भनेर हामी चाहन्छौँ भने हामी त्यो पनि गर्न सक्छौँ। र त्यसको लागि हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी सबभन्दा पहिले यो हाम्रो युट्युब एपमा देखाइएको युट्युब एपभित्र खोलिसकेपछि यहाँ जुन हाम्रो आइकन देखाइरहेको हुन्छ यतातिर दाहिने साइडमा, त्यो आइकनमा जानुपर्ने हुन्छ। र त्यो आइकनमा क्लिक गरिसकेपछि हामी सेटिङमा जानुपर्ने हुन्छ। हामी जाउँ सेटिङमा। र सेटिङमा गइसकेपछि हामी जेनरलमा जानुपर्ने हुन्छ। जेनरलमा नगई हामी हिस्ट्री र प्राइभेसीमा जानुपर्ने हुन्छ। र हिस्ट्री र प्राइभेसीमा गइसकेपछि सबभन्दा पहिले हजुरले यहाँ पहिलेको वाच हिस्ट्री र सर्च हिस्ट्री क्लियर गर्नुपर्ने हुन्छ। यहाँ क्लियर वाच हिस्ट्री गर्नुहोस् र क्लियर सर्च हिस्ट्री गर्नुहोस्। र यो गरिसकेपछि हजुर यहाँ हेर्न सक्नुहुन्छ पज वाच हिस्ट्री र पज सर्च हिस्ट्री भनेर सेटिङ छ दुईवटा। यो दुईवटा सेटिङलाई अन गर्नुहोस्। र यो दुईवटा सेटिङलाई अन गरिसकेपछि अब हजुरले कुनै पनि भिडियो सर्च गर्दा वा हेर्दा हजुरको हिस्ट्री बस्दैन र कसैले पनि हजुरले के हेर्नुभयो भनेर हेर्न सक्दैनन्। र अब अर्को कुरा गरौँ। अर्को दोस्रो टिप रहेको छ, सिक्रेट टिप्स रहेको छ हाम्रो ट्रेन्डिङको बारेमा। हामी हेर्न सक्छौँ ट्रेन्डिङमा हामीलाई हजुरको भिडियो देखाइरहेको हुन्छ। यो हजुर ट्रेन्डिङमा हेर्नुहोस्, यो भिडियोहरू देखाइरहेको छ। र हामी अब हाम्रो नेपालमा कुन भिडियो ट्रेन्डिङमा देखाइरहेको छ त्यो भिडियो हामीले यहाँ देखाउनेछ। अथवा हामी अर्को देशमा कुन भिडियो ट्रेन्डिङमा छन्, कुन भिडियोहरू कस्ता भिडियोहरू ट्रेन्डिङमा छ भने हेर्न चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ हजुर। त्यसको लागि पनि हजुर जानुपर्ने हुन्छ आफ्नो युट्युबको सेटिङमा। र युट्युबको सेटिङमा गइसकेपछि फेरि जानुपर्ने हुन्छ हजुर जेनरलमा। र जेनरलमा गइसकेपछि यहाँ लोकेसन भनेर दिएको छ। लोकेसनमा हेर्नुहोस्, लोकेसनमा हजुर यहाँ आफ्नो लोकेसन चेन्ज गर्न सक्नुहुन्छ जहाँको भिडियो ट्रेन्डिङमा छ भनेर हेर्न चाहनुहुन्छ। हामी हेरौँ अब क्यानाडाको हेरौँ। ल क्यानाडा यहाँ सेलेक्ट गर्नुहोस् र क्यानाडा सेलेक्ट गरेर यहाँ ब्याक गर्नुहोस् र हेर्नुहोस् अब क्यानाडामा कुन भिडियोहरू ट्रेन्डिङमा छन् त्यो भिडियोहरू हामीले यहाँ देखाइरहेको छ, यहाँ हजुर हेर्न सक्नुहुन्छ। र यसरी कुनै पनि देशको ट्रेन्डिङ भिडियोहरू हजुर आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। र अब हाम्रो अर्को तेस्रो टिप्स र सेटिङ रहेको छ हाम्रो। हजुर हेर्न सक्नुहुन्छ हजुरको मोबाइलमा एपमा केही अनवान्टेड भिडियोहरू हजुरले जुन पाए त्यही भिडियोहरू देखाइरहेको हुन्छ, जुन पाए त्यही हजुरलाई मन नपर्ने, हजुरले हेर्नु मन नपराउनु भएको भिडियोहरू देखाइरहेको हुन्छ। र त्यो भिडियोहरू पटक हजुरकै मोबाइलमा देखाइरहेको हुन्छ र हजुर त्यो भिडियो हेर्न चाहनुहुन्न। र त्यसरी त्यो भिडियो हजुरको मोबाइलमा होम पेजमा नआओस् भनेर चाहनुहुन्छ भने हजुर त्यो भिडियोको तलपट्टि हजुर जुन दिएको हुन्छ हजुरको 3 डटेड स्ट्रक्चर, त्यो 3 डटेजमा थिच्नुपर्ने हुन्छ। र यसमा थिचिसकेपछि हजुर नट इन्ट्रेस्टेडको अप्सन जुन देखाइरहेको छ त्यो नट इन्ट्रेस्टेडमा थिच्नुपर्ने हुन्छ। र यसरी नट इन्ट्रेस्टेडमा थिचिसकेपछि त्यो भिडियो रिमुभ हुनेछ र हजुरलाई फेरि पनि त्यो भिडियो देखा पर्ने छैन हजुरको होम पेजमा। र अब हाम्रो अर्को पालो आएको छ चौथो सेटिङको। हामीले कुनै पनि भिडियो हेर्दाखेरि मानौँ अहिले नै हामी हेरौँ कुनै पनि भिडियो हेर्दाखेरि हेर्नुहोस्, मानौँ यही भिडियो हेरौँ। कुनै पनि भिडियो हेर्दाखेरि हामी भिडियोलाई अगाडि पछाडि गर्ने यहाँ जुन तल यसरी अगाडि र पछाडि गरिरहेका हुन्छौँ। र हामीले यसरी अगाडि पछाडि गर्दा बढी घटी हुन जान्छ। र यसलाई म भन्दै हजुरहरूलाई यो डबल ट्याप गरेर नि अगाडि पछाडि गर्न सक्छौँ। डबल ट्याप गरेर हजुर अब कति 10 सेकेन्ड अगाडि पछाडि गर्न सक्नुहुन्छ। अथवा 10 सेकेन्ड हेर्नुहोस् यो पछाडि भएको छ, यो यसरी पछाडि यतातिर क्लिक गर्दा पछाडि डबल ट्याप गर्दा यतातिर क्लिक गर्दा अगाडि भइरहेको छ। अब डबल ट्याप गर्दा कति अगाडि अथवा कति पछाडि जाओस् भनेर चाहनुहुन्छ भने त्यो पनि सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसको लागि हजुर फेरि पनि जानुपर्ने हुन्छ आफ्नो सेटिङमा। र आफ्नो सेटिङमा जानुहोस्। र सेटिङमा गइसकेपछि
फेरि पनि जानुपर्ने हुन्छ जेनरलमा र जेनरलमा गइसकेपछि हजुर हेर्न सक्नुहुन्छ डबल ट्याप टु सिक भनेर यहाँ अप्सन दिएको छ डबल ट्याप टु सिक भनेर र डबल ट्याप टु सिकमा अब डबल ट्याप गर्दा टाइम म्यानेज गर्न सक्नुहुन्छ हजुर 20 सेकेन्ड अगाडि जाओस् या पछाडि जाओस् 10 सेकेन्ड जाओस् कति सेकेन्ड जाओस् त्यो गर्न सक्नुहुन्छ र त्यो मिलाउन सक्नुहुन्छ र यसरी नै हाम्रो अब अर्को सेटिङ रहेको छ सिक्रेट सेटिङ रहेको छ भिडियो क्वालिटीको बारेमा अब कुनै भिडियो हेर्दाखेरि हाम्रो भिडियो क्वालिटी लो भइरहेको हुन्छ र भिडियोको क्वालिटी नराम्रो भइरहेको हुन्छ र त्यसरी भिडियो क्वालिटी हामी म्यानेज गर्न सक्छौँ हामी हेर्दै गरेको भिडियोमा त्यसको लागि हजुर जुन भिडियोको माथि यहाँ देखाइरहेको हुन्छ यो 3 डटेड भिडियोको माथि जुन हजुरलाई यो 3 डटेड स्ट्रक्चर देखाइरहेको हुन्छ यो सेटिङ त्यहाँ जानुपर्ने हुन्छ र त्यसमा थिच्नुहोस् र त्यहाँ गइसकेपछि यहाँ क्वालिटी भनेर छ हेर्नुहोस् यहाँ क्वालिटी छ यो क्वालिटीमा थिच्नुहोस् र हजुर यो एचडीमा सेलेक्ट गर्न सक्नुहुन्छ यो 722 मा र 722 मा सेलेक्ट गरिसकेपछि लगभग हजुरको भिडियो क्वालिटी इन्क्रिज भएर आउनेछ राम्रो भएर आउनेछ र हजुर राम्रो भिडियो हेर्न सक्नुहुन्छ अब यसरी नै हामी आएको छौँ र हाम्रो अर्को सेटिङमा यहाँ छ प्लेब्याक स्पिड अब हामी कुनै पनि भिडियो हेर्दाखेरि त्यो भिडियो अब नर्मली चलिरहेको हुन्छ हैन अब त्यो नर्मली चलिरहेको बेला अब त्यो भिडियोलाई स्लो गरेर पनि हेर्न सक्छौँ अथवा त्यो भिडियोलाई फास्ट पनि गरेर हेर्न सक्छौँ र त्यसको लागि फेरि पनि जानुपर्ने हुन्छ त्यो भिडियोमा देखाइएको भिडियोको माथि दिएको 3 डटेड स्ट्रक्चरमा त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्लेब्याक स्पिड भनेर यो प्लेब्याक स्पिड हेर्न सक्नुहुन्छ र यो भिडियोलाई स्लो गर्न चाहनुहुन्छ भने स्लो गर्न सक्नुहुन्छ अथवा फास्ट गर्न चाहनुहुन्छ भने फास्ट गर्न सक्नुहुन्छ ल यो भिडियोलाई फास्ट गरेर हेर्नुस् 2 टाइम्स मैले सेलेक्ट गरेर हेर्नुस् अब यो भिडियो फास्ट हुनेछ ल हेर्नुभयो हजुरले यो भिडियो कति फास्ट भइसकेको थियो र यसरी नै हामी यो भिडियोलाई स्लो अथवा फास्ट जे पनि गर्न सक्छौँ प्लेब्याक स्पिडलाई हामी नर्मलमै राखौँ जे पनि गर्न सक्छौँ हजुरलाई मन परे अनुसार र अब हाम्रो अर्को सेटिङ आएको छ हाम्रो अब कुनै पनि भिडियोको हजुर यदि डिटेल हेर्न चाहनुहुन्छ सम्पूर्ण डिटेलहरू हेर्न चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ हजुर र त्यसको लागि फेरि पनि जानुपर्ने हुन्छ हजुर आफ्नो युट्युबको सेटिङमा र जम सेटिङमा र सेटिङमा गइसकेपछि हजुर जानुपर्ने हुन्छ फेरि पनि जेनरलमा गइसकेपछि हजुर यहाँ हेर्न सक्नुहुन्छ इनेबल स्ट्याट्स फर नट्स भनेर हेर्न सक्नुहुन्छ यहाँ अर्को अप्सन हजुर हेर्न सक्नुहुन्छ सबभन्दा तल इनेबल स्ट्याट्स फर नट्स यो सेटिङलाई हजुरले अन गर्नुपर्ने हुन्छ र यो सेटिङलाई अन गर्नुस् र यो अन गरिसकेपछि अब हेर्नुस् अब जुन भिडियोको डिटेल्स हेर्न चाहन्छु त्यो भिडियोमा थिच्नुस् र त्यो भिडियोमा थिचिसकेपछि हजुर जुन यो 3 डटेड स्ट्रक्चर देखाइरहेको जुन यो 3 डटेड स्ट्रक्चर देखाइरहेको हुन्छ माथि त्यसमा क्लिक गर्नुस् र हजुर अब एउटा अर्को थप अप्सन हेर्न सक्नुहुन्छ यहाँ स्ट्याट्स फर नट्स भनेर र यसमा थिच्नुस् र यसमा थिचिसकेपछि यहाँ अब हेर्न सक्नुहुन्छ हजुर यो भिडियोको जम्मै इन्फर्मेसन हेर्न सक्नुहुन्छ अब यसरी हजुर यो कुनै पनि भिडियोको जम्मै इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ र अब पालो आएको छ हाम्रो अर्को सेटिङमा छ हाम्रो रिस्ट्रिक्टेड मोडको बारेमा हेर्नुस् अब हजुरको मोबाइलमा हाम्रो मोबाइल स्क्रिनमा धेरै भिडियोहरू नचाहिँदा भिडियोहरू देखाइरहेको हुन्छ जहाँ कि थम्बनेलमा केही छुट्टै कुरा लेखिएको हुन्छ भने त्यो भिडियोमा केही छुट्टै कुरा हुन्छ र त्यस्तो भिडियोहरू हाम्रो मोबाइल स्क्रिनमा नआओस् भनेर चाहनुहुन्छ भने त्यसको लागि फेरि पनि हजुर जानुपर्ने हुन्छ आफ्नो युट्युबको सेटिङमा जानुस् र सेटिङमा गइसकेपछि फेरि पनि जेनरलमा जानुस् र जेनरलमा गइसकेपछि हजुर यहाँ रिस्ट्रिक्टेड मोड भनेर हेर्न सक्नुहुन्छ र यो रिस्ट्रिक्टेड मोड अन गर्नुपर्ने हुन्छ र यो रिस्ट्रिक्टेड मोड अन गर्नुस् र अब हजुरको युट्युबको होम पेजमा अब त्यस्ता नचाहिँदा भिडियोहरू आउने छैनन् जुन कि थम्बनेलमा केही छुट्टै कुरा हुन्छन् र भिडियोको भित्र केही छुट्टै कुरा हुन्छन् र हस् त अब हाम्रो यो भिडियो लगभग अन्त्यमा आइसकेको छ र भिडियो सकिसकेको छ यो भिडियोहरू मन परेमा लाइक गरिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला हस् त धन्यवाद।